संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले वायु सेवा निगमको सुधारका लागि सरकारले प्राविधिक काम अघि बढाइएको जानकारी दिनुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उहाँले यसअघि समितिले दिइएको निर्णय कार्यान्वयन गर्दै निगमको सुधारका लागि सरकारले काम गरिरहेको जानकारी दिनुभयो। निगमलाई सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण गर्ने गरी काम भइरहेको भन्दै उहाँले प्रारम्भिक काम सुरु भएको बताउनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने प्रक्रिया सुरु भइसकेको र काठगाउँ ठागिया बस्तीका बासिन्दालाई आवश्यक मुआवजा दिने काम अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। उहाँले काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ रनवे निर्माण गर्न सम्भव नरहेकाले काठमाडौँ बाहिरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई तीव्रता दिएको बताउनुभयो। उहाँले नेपाल भ्रमण वर्ष अहिले स्थिति गरिएको उहाँले नेपाल भ्रमण वर्ष अहिले स्थगित गरिएको भन्दै नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने भएकाले यस बारेमा छलफल भइरहेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको भौगोलिक अवस्थितिको कारणले नेभिगेसन सम्बन्धी जुन त्यस सम्बन्धी अध्ययन हो त्यस आधारमा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा थप नयाँ रनवे बनाउन सकिने अवस्था छैन, जसले गर्दा अहिलेकै सिङ्गल रनवेबाट हामीले काम चलाइरहनु पर्ने, दिनदिनै उडानको संख्या थपिँदै जाने, यात्रुहरूको संख्या थपिँदै जाने र हामीसँग भौतिक संरचना जहाँको तयाँ हुने कुराले आकाशमा जहाजहरू होल्ड हुने कुरा चाहिँ यो एउटा समस्या रहेको छ। त्यसलाई केही हदसम्म समाधान गर्ने निम्ति मन्त्रालयको तर्फबाट नयाँ ट्याक्सी ट्याक्सी वे खास गरिकन यो ट्राभलर ट्याक्सी वे भन्छ, यो अहिले हाम्रो विमानस्थलमा जहाज ट्याक्सी वेमा गएपछि बिचबाटै रनवेमा प्रवेश गर्छ। त्यसले गर्दा केही समय जहाजहरूले रनवेलाई अकुपाइड गर्छ, त्यसले गर्दा होल्डहरू माथि आकाशमा बस्नुपर्ने त्यो कारण हुन्छ। अहिले 2020 नेपाल भ्रमण वर्ष 2020 कार्यक्रमहरू देशभित्र देश बाहिर सबै ठाउँ स्थगित गरेको छ र अब यो 2020 नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने आवश्यकता देखिन्छ। यसको लागि अब यो 2020 2030 अवधारणाबाट अगाडि जाउँ भन्ने हामी छलफल गर्दैछौँ। त्यसो हुँदा 10 नेपालको पर्यटनको निम्ति विशेष योजना बनाएर अगाडि बढिनेछ। त्यो 10 मूलत पर्यटन सम्बन्धी पूर्वाधारहरूको विकास गर्ने, हवाई पूर्वाधार, त्यसपछि सडक पूर्वाधार, त्यसपछि नयाँ डेस्टिनेसनहरू निर्माण गर्ने लगायतका कुरामा हामीले 10 एउटा विशेष योजना बनाउन खोजिरहेका छौँ र प्रत्येक वर्ष एउटा विशेष वर्षको रूपमा एउटा खास एजेन्डामा केन्द्रित हुनेर 10 टार्गेट गरेर जाने भन्ने हाम्रो सोचाइ गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै नेपाल वायुसेवा निगमको सम्बन्धमा केही हामीलाई निर्देशनहरू थिए, ती निर्देशनमा रणनीतिक साझेदारको सम्बन्धमा पनि हामीलाई निर्देशन थियो। लुफ्थान्सा कन्सल्टिङ कम्पनीबाट रणनीतिक साझेदार बन्न इच्छा जाहेर गर्दै हामीलाई पत्राचार भएको थियो। त्यस सम्बन्धमा पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय, महालेखा र निगम सम्मिलित अध्ययन समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा पूर्व प्रधानमन्त्री एवं नेकपाका सांसदहरूले हवाई क्षेत्रमा भएका कामहरू प्रभावकारी नभएको बताउनुभयो। उहाँले नेपालमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलमा एरो ब्रिज हुनुपर्ने भए पनि त्यसलाई नराखिनु लाजमर्दो भएको तर्क गर्नुभयो। काठमाडौँको विमानस्थललाई पनि अन्य देशको जस्तो पूर्वाधारयुक्त विमानस्थलमा परिणत गर्नुपर्ने उहाँको भनाइ छ। टुरिन्छ नि एयरब्रिज एरोब्रिजको व्यवस्थै रहेनछ। बनाउनका लागि लुम्बिनीमा बनाउँदैछौँ। अब बनाइसकेपछि हामीले जापानबाट अनेक देशबाट डाइरेक्ट फ्लाइटको कुरा गरिरहेका छौँ अनि त्यहाँ हामी एरोब्रिज बनाउँदैनौँ। यो कस्तो बुद्धि हो भन्छ, यो नेपाली बुद्धिलाई भन्ने कि केलाई भने म त धिक्कार छ भन्छु। 21 शताब्दीको अहिले आएर पनि त्यो गर्दैन। त्यसपछि बनाउँदाखेरि कतिवटा गर्छ भने 5-7 कतिवटा मात्रै सीमित गर्छ। मैले कति आउँछन् कति आउन सक्दछन् लुम्बिनीमा भने सबै कुरा सोचेर अनि जे कुनै पनि प्लान बनायो हुँदैन। त्यसको पार्ट 1 अहिले लागु गरौँ, पार्ट 2 त्यसपछि लागु गरौँ, पार्ट 3 त्यसपछि लागु गरौँ। पार्ट 1 एरोब्रिज छँदै छैन के? पार्ट 1 आउँदाखेरि के त्यतिकै तल झर्ने
हेर्दाखेरि पनि त्यो लाजमर्दो स्थितिमा छ संसारको कुनै पनि ठाउँमा जाँदाखेरि र नेपालको एयरपोर्टको अवस्था हेर्दाखेरि हामीलाई लाज गर्छ। त त्यो मैले एउटा उदाहरणको रूपमा भन्न खोजेको, त्यस्तै उदाहरण हो यो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। समितिले यसअघि दिएको निर्देशनको कार्यान्वयनका अवस्थाका बारेमा मन्त्री भट्टराईसँग छलफल गरेको हो।